देश नछाड देश बनाऊ। तपाईँ बदलिन्छ भने देश बदलिन्छ। देशबाट भाग्ने होइन, देश बनाउने पुस्ता हो हामी। यो देश हाम्रो रगत, हाम्रो आत्मा, हाम्रो पहिचान हो। हामी हाँस्दा यो देश हाँस्छ, हामी रुँदा यो पनि रुन्छ। तर आज प्रश्न छ, हामी कहाँ गइरहेका छौँ र किन देशले हामीलाई हेरेर रुनु परेको छ? हरेक वर्ष लाखौँ युवा एसिदिन्छन्, त्यसको केही प्रतिशत मात्र अगाडि बढ्छ, तर हजारौँ त विदेशतर्फ लाग्छन्, सपना लिएर होइन बाध्यता बोकेर। देशको युवा शक्ति जहाज चढेर टाढा टाढा गइरहेछ, कोही दोहा, कोही दुबई, कोही मलेसिया। कसैले बा आमालाई केही पैसा पठाइदिरहेछ, तर देशलाई शून्य। तर अब बन्द गरो सर देशबाट भाग्ने कथा, अब लेखौँ देशलाई जोगाउने बनाउने नयाँ इतिहास रच्ने कथा। आज तपाईँ यस देशमा जन्मिनु भयो, त्यो कुनै संयोग होइन। तपाईँ यो माटोको सिपाही बन्न जन्मिनु भएको हो। कलम लिएर होइन भने कोदालो लिएर बनाउनुहोस्, तर देशमै केही गर्नुहोस्। देश बनाउनु सजिलो छैन हो, यो सजिलो छैन, तर के गाह्रो छ भनेर पनि के गाह्रो छ भनेर पछि हट्ने हो भने देश कहिले अगाडि बढ्दैन। हुन सक्छ यहाँको तलब कम छ, सुविधा कम छ, तर यहाँ आशीर्वाद छ, आशीर्वानी छ, आमा छिन्, विदेशमा पैसा छ, तर गाउँको पिपल बोट छ र गाउँको माया छ र बाजेको निधारमा टीका लगाउने मौका छ र छैन। देश प्रेम केवल भाषण होइन, देश प्रेम कर्म हो। जाग्नुहोस्, उठ्नुहोस्, तपाईको देशले तपाईलाई बोलाइरहेको छ। तपाईँ बदलिनु भयो भने देश बदलिन्छ। तपाईले सक्दिन्न भन्नुभयो भने, तपाईँ अगाडि बढ्नु भयो भने देश गर्व गर्छ। एक किसान छ, ऊ माटो जोतेर देश उमार्छ। एक शिक्षक छ, ऊ अक्षर रोपेर भविष्य बनाउँछ। एक प्रहरी छ, ऊ रगत बगाएर शान्ति दिन्छ। त्यसरी नै तपाईँ पनि केही बन्न सक्नुहुन्छ, देशको शान। तपाईँ सिइओ बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, वैज्ञानिक बन्नुहोस्, तर यो माटोलाई नछोड्नुहोस्। किनभने देश मात्र सरकारले बनाउँदैन, देश त हामी जस्ता साधारण तर सच्चा मान्छेले बनाउँछ। देश तपाईँलाई हेरेर बाँचिरहेको छ। देशका टुहुरा बा आमा तपाईँलाई हेरेर आशा राखिरहेका छन्। देशको आकाश अझै उज्यालो हुने आशामा छ। विदेशतिर हेर्न बन्द गर, एना हेर, देश बनाउने मान्छे त्यही छ। तपाईमै छ देश बदल्ने शक्ति, तपाईमै छ भविष्य बदल्ने आँट। तपाईँ देश नछाड देश बनाऊ। तपाईँ बदलिन्छौ भने देश बदलिन्छ।